नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कुर्टोसिसलाई मोमेन्ट दिएको बेलामा अथवा मोमेन्टको मेथडबाट कसरी क्यालकुलेट गर्न सकिन्छ कन्टिन्युस सिरिजमा डेटा भएको बेलामा भन्ने विषयमा चर्चा गर्नेछौँ। र कोफिसियन्ट अफ कुर्टोसिस निकाल्न हामीले म्युफो डिभाइड बाई म्युटूको स्क्वायर यो फर्मुला युज गर्छौँ। र कोफिसियन्ट अफ कुर्टोसिसलाई बिटा टूले हामी रिप्रेजेन्ट गर्छौँ। र हामीलाई म्युफो र म्युटूको आवश्यकता पर्छ कोफिसियन्ट अफ कुर्टोसिस निकाल्न। र म्युफो भनेको फोर्थ सेन्ट्रल मोमेन्ट एबाउट मिन हो र म्युटू भनेको सेकेन्ड सेन्ट्रल मोमेन्ट एबाउट मिन हो। र म्युफो त्यसै गरी म्युटू म्यु वान म्यु थ्रीलाई क्यालकुलेट गर्न हामीले अर्थ सेन्ट्रल मोमेन्टको हेल्प लिन्छौँ। र जसलाई म्युआरले रिप्रेजेन्ट गरेछ र म्युआर निकाल्न समेसन एफ इन्टु एक्स माइनस एक्स बारको बाह्र आर डिभाइड बाई एन हामी यो फर्मुलाको युज गर्छौँ, जसमा आरको भ्यालु 1, 2, 3, 4 राख्ने भने यसले म्यु वान म्यु टू म्यु थ्री र म्यु फोर दिन्छ। र त्यसै गरी यहाँ युज भएको एक्स बार जसलाई हामी मिन भन्छौँ, मिन निकाल्न हामी समेसन एफएक्स डिभाइड बाई एन यो फर्मुलाको युज गर्छौँ। र यसमा एक्स भनेको जहिले पनि मिड भ्यालु अफ क्लास इन्टरवल हो। र तपाईँहरूले सम्झिनु पर्ने कुरा भनेको जहिले पनि कन्टिन्युस सिरिज दिइसकेपछि त्यसमा मिड भ्यालु हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। र अर्थ सेन्ट्रल मोमेन्टमा म्यु आरको भ्यालु 1 देखि 4 राख्दाखेरि हामीले यसरी म्यु 1, म्यु 2, म्यु 3, म्यु 4 भनेको फर्स्ट फोर सेन्ट्रल मोमेन्टलाई क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी यसरी कोफिसियन्ट अफ कुर्टोसिस जुन बिटा टू छ त्यसको भ्यालुलाई हामीले इन्टरप्रेट गर्नुपर्ने हुन्छ। र त्यसको लागि यदि बिटा टूको भ्यालु 3 इक्वल भएमा डिस्ट्रिब्युसन मेसोकोटिक हुन्छ, भन्नुको मतलब यसले नर्मल कर्भ रिप्रेजेन्ट गर्छ। र त्यसै गरी बिटा टूको भ्यालु 3 बढी भएमा डिस्ट्रिब्युसन लेफ्टोकोटिक हुन्छ, भनेको नर्मल कर्भभन्दा मोर पिक्ड कर्भ यसले दिन्छ। र यदि बिटा टूको भ्यालु <3 भएमा डिस्ट्रिब्युसन प्लाटिकोटिक हुन्छ, भन्नुको मतलब नर्मल कर्भभन्दा मोर फ्ल्याट कर्भ यसले रिप्रेजेन्ट गर्छ। र यो फर्मुलाहरूलाई कसरी एप्लाई गर्ने र यसबाट कोफिसियन्ट अफ कुर्टोसिस कसरी निकाल्ने र त्यसलाई कसरी इन्टरप्रेट गर्ने त्यो सिक्नको लागि त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ। र यसरी हामीलाई कुर्टोसिस निकाल भनेको छ बाई द मेथड अफ मुभमेन्ट। र यसमा नम्बर अफ आवर्स वर्क्ड र नम्बर अफ डे यसरी दिएको छ भ्यालु कन्टिन्युस सिरिजको डेटा। र यसमा हामीले सुरुमा क्यालकुलेसन टेबल बनाउँछौँ। र क्यालकुलेसन टेबलमा हामीले मिड भ्यालुलाई सुरुमा निकाल्छौँ, नम्बर अफ ओ हर्स ओ सुरुमा राख्छौँ। र त्यसै गरी नम्बर अफ डेज यो हाम्रो फ्रिक्वेन्सी हो, यसलाई एफले रिप्रेजेन्ट गरौँ। र मिड भ्यालु हामीलाई चाहिन्छ र मिड भ्यालुलाई हामी एक्सले रिप्रेजेन्ट गर्छौँ। र एफ इन्टु एक्स हामीलाई आवश्यक पर्छ मिन निकाल्न। र नम्बर अफ हार्स वर्क्ड हामीले लेख्छौँ 1 देखि 3, 3 देखि 5, 5 देखि 7 र 7 देखि 9 यसरी। र नम्बर अफ डेज हामीसँग 3, 5, 1, 1 छ। र मिड भ्यालु भनेको जहिले पनि लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2 गर्छौँ क्लास इन्टरभलको। र लोअर लिमिट हाम्रो पहिलो क्लास इन्टरभलको लागि 1 छ प्लस अप्पर लिमिट 3 छ, डिभाइड बाई 2 गर्दाखेरि यसले 2 दिन्छ। र यसै गरी हामी बाँकी रहेको क्लास इन्टरभलको लागि मिड भ्यालु निकाल्न सक्छौँ। 3 + 5 डिभाइड बाई 2 गर्दाखेरि यसले 4 दिन्छ र 5 + 7 डिभाइड बाई 2 गर्दाखेरि 6 दिन्छ। र त्यसो गरी 7 + 9 डिभाइड बाई 2 गर्दा यसले भ्यालु 8 दिन्छ। र अब हामीले एफ र एक्सलाई मल्टिप्लाई गर्नुपर्ने छ। र 3 × 2 गर्दा 6, 5 × 4 गर्दा 20 र त्यसै गरी 1 × 6 गर्दा 6 र 1 × 8 गर्दा 8 हामीले। र हामीलाई टोटल नम्बर अफ अब्जर्भेसन चाहिन्छ र यसलाई फ्रिक्वेन्सीहरूलाई सम गर्ने हो भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ, यसको भ्यालु हामी 10 पाउँछौँ। र त्यसै गरी समेसन एफएक्स पनि हामीलाई चाहिन्छ मेन निकाल्न र यसको भ्यालु हामी 40 पाउँछौँ। र यो आइसकेपछि अब हामी मिनलाई क्यालकुलेट गर्छौँ। नाउ मिन एक्स बार भनेको समेसन एफएक्स डिभाइड बाई एन र समेसन एफएक्सको भ्यालु हामीसँग 40 डिभाइड बाई एनको भ्यालु
टेन छ र यसबाट मिन हामीले फोर पाउँछौँ र यो मिन आइसकेपछि अब हामी एक्स माइनस एक्स बारलाई निकाल्छौँ र एक्स माइनस एक्स बार भनेको एक्स बारको भ्यालु हामीसँग फोर आइसकेको छ र यो मिड भ्यालु माइनस फोर गर्छौँ टू माइनस फोर गर्दा पहिलो क्लास इन्टरभलको लागि यसले माइनस टू भ्यालु दिन्छ र फोर माइनस फोर गर्दा जेरो र त्यसै गरी सिक्स माइनस फोर गर्दा टू र एट माइनस फोर गर्दाखेरि यसले भ्यालु फोर दिन्छ र यो पछि हामी एफ इन्टु एक्स माइनस एक्स बार निकाल्छौँ त्यसै गरी एफ इन्टु एक्स माइनस एक्स बारको स्क्वेयर स्क्वायर एफ इन्टु एक्स माइनस एक्स बारको क्युब र हामीले फाइनल्ली एफ इन्टु एक्स माइनस एक्स बारको पावर फोर यो पनि हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ र एक्स माइनस एक्स बार जुन आएको छ त्यसलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ यसरी र माइनस टू इन्टु थ्री गर्दा यसले सिक्स दिन्छ र जेरो इन्टु फाइभ गर्दा जेरो र टू इन्टु वान गर्दा यसले भ्यालु टू दिन्छ र फोर इन्टु वान गर्दा यसले भ्यालु फोर दिन्छ र त्यसै गरी एफ इन्टु एक्स माइनस एक्स बारको स्क्वायर जुन एक्स माइनस एक्स बार आएछ यसको स्क्वायर गर्ने र फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने र त्यो गर्दा हाम्रो माइनस टूको स्क्वायर भनेको फोर इन्टु थ्री गर्दा टू भयो र जेरोको स्क्वायर इन्टु फाइभ गर्दा जेरो र त्यसै गरी टूको स्क्वायर इन्टु वान गर्दा फोर र टूको स्क्वायर भनेको फोर र फोरको स्क्वायर इन्टु वान गर्दा फोरको स्क्वायर सिक्सटिन सिक्सटिन इन्टु वान गर्दा सिक्सटिन र त्यसै गरी अब एक्स माइनस एक्स बारको होल किप गर्नु पऱ्यो यो भ्यालुको किप गर्नु पऱ्यो माइनस टूको किप भनेको एट एट इन्टु थ्री गर्दाखेरि माइनस ट्वेन्टी फोर यसरी भ्यालु क्यालकुलेट गर्न सक्छौँ र जेरोको किप इन्टु फाइभ गर्दा जेरो र त्यसै गरी टूको किप इन्टु वान गर्दा एट र फोरको किप इन्टु वान गर्दा यसले सिक्सटी फोर दिन्छ र अब एफ इन्टु एक्स माइनस एक्स बारको पावर फोर र यो जुन एक्स माइनस एक्स बारको को भ्यालु छ यसको पावर फोर लिने इन्टु फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने र माइनस टूको पावर फोर गर्दाखेरि यसले प्लस सिक्सटिन दिन्छ सिक्सटिन इन्टु थ्री गर्दाखेरि यसले भ्यालु फोर्टी एट दिन्छ र त्यसै गरी जेरोको पावर फोर इन्टु फाइभ गर्दा जेरो र त्यसै गरी टूको पावर फोर इन्टु वान गर्दा सिक्सटिन र फोरको पावर फोर इन्टु वान गर्दा यसले टू फाइभ सिक्स यसले भ्यालु दिन्छ र यो पछि हामीले समेसन एफ एक्स माइनस एक्स बार निकाल्छौँ यसको भ्यालु हामी जेरो पाउँछौँ र त्यसै गरी समेसन एफ एक्स माइनस एक्स बारको स्क्वायर यसको भ्यालु हामी थर्टी टू पाउँछौँ र त्यसै गरी समेसन एफ एक्स माइनस एक्स बारको किपको भ्यालु हामी फोर्टी एट पाउँछौँ र समेसन एफ एक्स माइनस एक्स बारको पावर फोर यसको भ्यालु हामी थ्री टू जेरो पाउँछौँ र यो निक्लिसकेपछि अब म्यु वान म्यु टू म्यु थ्री र म्यु फोर हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ देन म्यु वान भनेको फर्स्ट सेन्ट्रल मोमेन्ट अथवा मोमेन्ट अबाउट मिन एफ एक्स माइनस एक्स बार डिभाइड बाई एन र समेसन एफ एक्स माइनस एक्स बार भनेको जेरो छ डिभाइड बाई एन भनेको हामीसँग टेन छ र यसको भ्यालु जेरो पाउँछौँ म्यु टू भनेको समेसन एफ एक्स माइनस एक्स बारको स्क्वायर डिभाइड बाई एन र यसको भ्यालु हामीसँग थर्टी टू डिभाइड बाई टेन यसले थ्री पोइन्ट टू दिन्छ र म्यु थ्री भनेको समेसन एफ एक्स माइनस एक्स बारको किप डिभाइड बाई एन र यसको भ्यालु हामीसँग फोर्टी एट छ डिभाइड बाई टेन गर्दाखेरि यसले फोर पोइन्ट एट दिन्छ र म्यु फोर भनेको समेसन एफ एक्स माइनस एक्स बारको पावर फोर डिभाइड बाई एन भनेको हामीले टेन राख्छौँ र यसको भ्यालु हामीसँग थ्री टू जेरो डिभाइड बाई टेन यसले थर्टी टू दिन्छ र यो आएपछि अब कोफिसियन्ट अफ कुर्टोसिस हामीले निकाल्नु पर्नेछ कोफिसियन्ट अफ कुर्टोसिस
थीटा टू इज इक्वल्स टू म्यू फोर डिवाइड बाई म्यू टू को स्क्वायर र म्यू फोर हाम्रो 32 छ र म्यू टू भनेको 3.2 को स्क्वायर छ र यसले 32 डिवाइड बाई 10.24 यो भ्यालु दिन्छ र यसलाई सल्भ गर्दा 3.125 छ र यो भ्यालु भनेको बिटा 2 को हो र यो भ्यालु 3 भन्दा ठुलो छ त्यसैले यो डिस्ट्रिब्युसन लेफ्ट क्वाड्रेटिक भनेर हामी इन्टरप्रेट गर्छौँ हेन्स बिटा 2 भनेको 3.125 छ र यो भ्यालु भनेको 3 भन्दा ठुलो छ सो द गिभन डिस्ट्रिब्युसन इज लेफ्ट क्वाड्रेटिक यसरी हामी इन्टरप्रेट गर्छौँ एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न तपाईँले यसलाई हेर्नु होला बुझ्नु होला विशेष गरेर हामीले यो स्टेप म्यु वान म्यु टू म्यु थ्री म्यु फोर निकाल्नको लागि यो फर्मुला जान्नु पऱ्यो र यही फर्मुला अनुसार हामीले क्यालकुलेसन टेबलमा एफ इन्टु एक्स माइनस एक्स बार त्यसै गरी एफ इन्टु एक्स माइनस एक्स बार स्क्वायर एफ इन्टु एक्स माइनस एक्स बार क्युब एफ इन्टु एक्स माइनस एक्स बार को पावर फोर यसको भ्यालु र मिन को भ्यालु हामीले सुरुमा क्यालकुलेट गर्नुपर्ने हुन्छ र त्यो पछि म्यु फोर डिभाइड बाई म्यु टूको स्क्वायर गरेर कोफिसियन्ट अफ फोटो सिटलाई क्यालकुलेट गर्छौँ एकदम सजिलो छ यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 3-4 पटक प्र्याक्टिस गर्नु होला किनभने एक्जाम पोइन्ट अफ भ्यूबाट यस्तो खालको प्रब्लम एकदमै इम्पोर्टेन्ट छ प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो प्रब्लम सोधिरहेको हुन्छ र यो भिडियो लाई ध्यान दिएर हेर्नु होला बुझ्नुहोला र कपीमा प्र्याक्टिस गर्नुहोला र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीले सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद